Hello everybody, I am Mujal Sapkota. Let's again begin our next topic, that is के भयो अहिले हामीले क्लासिकल पाथवे पढ्यौँ। अब चाहिँ हामी अल्टरनेट पाथवे है त कम्प्लिमेन्टको के पढ्ने। अब कम्प्लिमेन्टको चाहिँ हामी अल्टरनेट पाथवे पढ्ने है त। अब कम्प्लिमेन्टको अल्टरनेट पाथवेमा चाहिँ के थाहा पाउनुपर्छ भन्दाखेरि कम्प्लिमेन्टको अल्टरनेट पाथवे चाहिँ के छ। कम्प्लिमेन्टको अल्टरनेट पाथवे चाहिँ इन्डिपेन्डेन्ट अफ एन्टिबडी है। यो चाहिँ एन्टिबडीसँग डिपेन्डेन्ट छैन। इन्डिपेन्डेन्ट अफ के भयो एन्टिबडी है, इन्डिपेन्डेन्ट अफ एन्टिबडी। अनि अल्टरनेट पाथवे है त। अनि अल्टरनेट पाथवे त्यसैले यो चाहिँ इनेट इम्युनिटीमा आउँछ है त, इनेट इम्युनिटीमा पर्छ है, इनेट इम्युनिटीमा पर्छ। अनि त्यसपछि अब हाम्रो अहिले क्लासिकल पाथवेमा के भएको थियो, C1 देखि C9 सबै कम्प्लिमेन्ट प्रोटिन युज भएको थियो है। C1 देखि C9 सबै के भयो, कम्प्लिमेन्ट प्रोटिन चाहिँ के भयो, कम्प्लिमेन्ट प्रोटिन के भएको थियो, युज भएको थियो है। कम्प्लिमेन्ट प्रोटिन के भएको थियो, युज भएको थियो। तर हाम्रो यसमा चाहिँ है, तर हाम्रो अल्टरनेट पाथवेमा चाहिँ के हुँदैन, अल चाहिँ के हुँदैन, युज हुँदैन है त। सबै कम्प्लिमेन्ट प्रोटिन चाहिँ के हुँदैन, युज हुँदैन। सप्लिमेन्ट प्रोटिन चाहिँ युज हुँदैन। C1 C2 अनि C4 है, C1 C2 र C4 है। C1 C2 र C4 चाहिँ के हुँदैन, नट युज है, यिनीहरू चाहिँ नट युज है। यो चाहिँ एकदम इम्पोर्टेन्ट MCQ भएर आइदिन्छ है, यो चाहिँ नट युज। अनि त्यसपछि अब अरू के जान्नु पर्यो भन्दाखेरि, अब अरू के जान्नु पर्यो भन्दाखेरि अब यहाँ यो जुन अल्टरनेट पाथवे छ है, अब त्यसपछि अब यो कसरी सुरु, केले ट्रिगर गर्छ त भनेर सुरु गर्नु पर्यो है। अब यसलाई स्टार्टिङ केले गर्छ भन्दाखेरि स्टार्टिङ चाहिँ यसलाई है, यसलाई स्टार्ट गर्न चाहिँ धेरै छ है। स्टार्टिङमा चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो इन्डोटक्सिन है त, हाम्रो ब्याक्टेरियाले प्रड्युस गर्ने इन्डोटक्सिन है। अनि त्यसपछि लाइपोटेकोइक एसिड है, लाइपोटेकोइक एसिड। अनि त्यसपछि लाइपोटेकोइक एसिड। अनि त्यसपछि अरू के हुनसक्छ भन्दाखेरि पेप्टिडोग्लाइकेन है त, पेप्टिडोग्लाइकेन। त्यसपछि इस्ट है, इस्ट। यिनीहरूले चाहिँ के गरिदिन सक्छ भन्दाखेरि, यिनीहरूले चाहिँ डाइरेक्टली के गरिदिन्छन् भन्दाखेरि C3 लाई है त। यिनीहरूले चाहिँ डाइरेक्टली के गरिदिन्छन्, यिनीहरूले चाहिँ डाइरेक्टली C3 लाई है त। प्लाज्मामा C3 छ है, कम्प्लिमेन्ट सबै के भयो, प्लाज्मामा छ। प्लाज्मामा चाहिँ C3 चाहिँ के छ, इनएक्टिभ छ है त। यिनीहरूसँग यदि है, यिनीहरू हाम्रो ब्लडमा है दिस सब्सटेन्स है त, दिस सब्सटेन्स, यो सब्सटेन्सहरू चाहिँ हाम्रो ब्लडमा आयो भने है, हाम्रो ब्लडमा है, यो सब्सटेन्स चाहिँ हाम्रो ब्लडमा आयो भने के हुन्छ, यसले चाहिँ हाम्रो के हुन्छ, C3B लाई चाहिँ केमा ब्रेक गर्छ भन्दाखेरि C3A र C3B मा ब्रेक गर्छ है। C3A र के बनाउँछ, C3B मा ब्रेक गर्छ है त। ल अब म यहाँ सुरु गर्छु है त प्रपर पाथवे। यो के छ, ब्याक्टेरिया छ है, यो चाहिँ के छ, ब्याक्टेरिया छ। यहाँ चाहिँ ब्याक्टेरिया के छ, इन्डोटक्सिन छ मानौँ है। यो इन्डोटक्सिनले चाहिँ के गर्यो, यो इन्डोटक्सिनले है त, अब यहाँबाट सुरु गरौँ है त। यो इन्डोटक्सिनले चाहिँ C3 लाई केमा कन्भर्ट गर्यो, C3A र C3B है। अनि हामीसँग यहाँ यो इन्डोटक्सिन है त, यो चाहिँ के भयो, इन्डोटक्सिन। यो चाहिँ इन्डोटक्सिन हो भने हामीसँग यहाँ के एट्याच भएर बस्यो, हामीसँग चाहिँ C3B एट्याच भएर बस्यो है त। हामीसँग चाहिँ C3B के भयो, एट्याच भएर बस्यो। C3A चाहिँ के भयो, फ्री भयो है त। C3A चाहिँ के भयो, फ्री भयो है। अब यो C3B लाई है त, अब यो C3B भठा चाहिँ आएर के बस्छ भन्दाखेरि फ्याक्टर B भन्ने हुन्छ है त। अब C3B भठा चाहिँ के आएर बस्छ भन्दाखेरि फ्याक्टर B भन्ने, फ्याक्टर B भनेको पनि अर्को कम्प्लिमेन्ट प्रोटिन हो है त। फ्याक्टर B भनेको नि अर्को कम्प्लिमेन्ट प्रोटिन हो है। यो चाहिँ यसरी C3B भठा आएर चाहिँ बस्छ है त, B पनि है। त्यसपछि एकछिनपछि के आउँछ भन्दाखेरि फ्याक्टर D आउँछ है, यो पनि अर्को कम्प्लिमेन्ट प्रोटिन हो है। यो फ्याक्टर D आउँछ। फ्याक्टर D ले चाहिँ के गरिदिन्छ भन्दाखेरि, फ्याक्टर D ले चाहिँ है, अब फ्याक्टर D ले चाहिँ फ्याक्टर B लाई है त, फ्याक्टर D ले चाहिँ फ्याक्टर केलाई, फ्याक्टर B लाई चाहिँ BA र BB मा कन्भर्ट गर्छ है।
बिए र के गर्छ बिबीमा कन्भर्ट गर्छ है फ्याक्टर। अनि त्यसपछि यो कन्भर्ट भएपछि बिएको बिए र बिबी हुन्छ है त, बिए र बिबी हुन्छ, त्यहाँमध्ये बिबी चाहिँ यहाँ रहन्छ है, बिए चाहिँ फेरि के हुन्छ फ्री हुन्छ है त, बिए चाहिँ फेरि के हुन्छ फ्री हुन्छ है। यति जान्नु पऱ्यो है। कम्प्लिमेन्ट अल्टरनेट पाथवेमा चाहिँ यति जान्नु पऱ्यो है। अल्टरनेट पाथवेको सुरुको ट्रिगर कसले गरे हो, इन्डोटक्सिन, लाइपोटेकोइक एसिड ब्याक्टेरियामा भएको पेप्टिडोग्लाइकेन, कहिले कहिले इस्ट इटसेल्फले चाहिँ सर्कुलेसन प्लाज्मामा इनएक्टिभ भएको C3लाई चाहिँ C3A र C3B बनाउँछ है। C3Bले चाहिँ C3B हटा आएर चाहिँ फ्याक्टर बी बस्छ। अनि त्यसपछि एकछिनपछि चाहिँ फ्याक्टर डी आएर बीलाई चाहिँ बिए र बिबीमा कन्भर्ट गर्छ। अनि बिबी चाहिँ आएर कहाँ बस्छ C3Bसँग एट्याच हुन्छ फ्याक्टर, अनि बिए चाहिँ जान्छ है। अब यो C3B र बिबी भनेको चाहिँ एकदम लेभाइल छ है। अब यो C3B प्लस बिबी भनेको चाहिँ एकदम के छ लेभाइल छ है। अब यो लेभाइल भएको कारणले यसलाई चाहिँ के गर्यो स्टेबिलाइज गरिदिने है। यसको लागि चाहिँ के गर्ने स्टेबिलाइज गरिदिने फ्याक्टर चाहिन्छ है। यसलाई स्टेबिलाइज गर्न है, यसलाई चाहिँ के भयो तलबाट चाहिँ के भयो होल्ड गरेर राख्न है। तलबाट चाहिँ ल त यहीँ बस है भनेर यसरी होल्ड गरेर बस्छ है त एउटा मान्छे आएर यहाँ यसलाई चाहिँ होल्ड गरेर बस्छ है। त्योलाई चाहिँ हामीले के भनिन्छ भन्दाखेरि त्यो होल्ड गर्ने फ्याक्टरलाई चाहिँ हामीले प्रोपर्डिन भनिन्छ है त, प्रोपर्डिन भनिन्छ। प्रोपर्डिनले चाहिँ के गर्छ, प्रोपर्डिनले चाहिँ C3B प्लस बिबीलाई स्टेबिलाइज गर्ने काम गर्छ है। अब त धेरै सजिलो छ। C3B र बिबी जुन मिल्यो नि होइन, यिनीहरूले पनि के गर्छ अर्को C3लाई है, अर्को C3लाई C3A र C3Bमा कन्भर्ट गर्छ है। मैले के भने बुझ्यौ, C3B प्लस बिबी है त, C3B र बिबी है, C3B र बिबी मिलेर चाहिँ के भन्यो यसले चाहिँ C3लाई है त, C3B र बिबी मिलेर चाहिँ C3लाई केमा कन्भर्ट गरायो C3A, अनि त्यसपछि C3Bमा कन्भर्ट गरायो है। भनेपछि अल्टरनेट पाथवेमा चाहिँ C3 कन्भर्टेज के हो, C3B प्लस बिबी आफै एउटा के भयो C3 कन्भर्टेज है। यसले चाहिँ के गर्यो C3लाई कन्भर्ट गरायो केमा भन्दाखेरि C3A र C3Bमा है। C3B प्लस बिबी चाहिँ C3 कन्भर्टेज। अनि यहाँ आएर के एट्याच भयो अर्को मोलिक्युल अफ के आयो, अब यहाँ अर्को मोलिक्युल अफ C3B आयो। भनेपछि अब हामीसँग के भयो C3B प्लस बिबी है प्लस के भयो C3B है त, C3B प्लस बिबी प्लस C3B है। यहाँसम्म बुझ्यो है। सुरुमा भएको C3 चाहिँ कसले हो, सुरुमा भएको C3 चाहिँ यो इन्डोटक्सिन यिनीहरूले गर्दा हुन्छ है। इन्डोटक्सिन, लाइपोटेकोइक एसिड है, पेप्टिडोग्लाइकेन, अनि त्यसपछि इस्टले गर्दाखेरि चाहिँ त्यसले चाहिँ स्पोन्टेनियसली C3लाई क्लिप गरिदिन्छ, योसँग एट्याच आएपछि C3 है। त्यसपछि एकछिनपछि चाहिँ अब यो C3 चाहिँ अब C3B छ है, C3B र एकछिनपछि चाहिँ बिबी पनि पाउँछौँ हामीले है। अनि यो C3B र बिबी मिलेर चाहिँ C3 अर्को C3 है, यो भनेको अर्को C3 है त, यसरी लेखिदिन्छु म। यो चाहिँ अर्को C3लाई C3A र C3Bमा कन्भर्ट गराउँछ है। अनि यो जुन अर्को C3B प्लस बिबी प्लस C3B छ है, यो तिनवटा जुन छ यो तिनवटाले चाहिँ के गराउँछ, अब यो तिनवटाले चाहिँ C5लाई कन्भर्ट गराउँछ है। यो तिनवटाले चाहिँ के गर्छ C5लाई C5A र है C5A र C5Bमा कन्भर्ट गराउँछ। अनि यो C5A पनि के हुन्छ थ्रोन हुन्छ है अथवा फ्री हुन्छ है। अनि यहाँ आएर एट्याच के हुन्छ भन्दाखेरि C5A पनि एट्याच हुन्छ C5B है। अब C5B त थाहा तिमीहरूलाई, C5Bले के गर्छ, C5Bले C6 C7 C8 C9लाई बोलाउँछ। यिनीहरूले चाहिँ के बनाउँछ एउटा मेम्ब्रेन एट्याक कम्प्लेक्स बनाउँछ है। यिनीहरूले चाहिँ के बनाउँछ मेम्ब्रेन एट्याक कम्प्लेक्स बनाउँछ। अनि यो मेम्ब्रेन एट्याक कम्प्लेक्स चाहिँ गएर कहाँ बस्दिन्छ, यो मेम्ब्रेन एट्याक कम्प्लेक्स चाहिँ गएर हाम्रो ब्याक्टेरियामा गएर बस्दिन्छ है त, यो मेम्ब्रेन एट्याक कम्प्लेक्स है। अनि ब्याक्टेरियाको के हुन्छ लाइसिस हुन्छ, ब्याक्टेरियाको के हुन्छ लाइसिस हुन्छ, यसरी हेल्प गर्छ है त। अल्टरनेट पाथवेको मिनिङ के हो, सुरुमा C3 कन्भर्ट भयो है, त्यसपछि B आएर एट्याच भएको थियो, फ्याक्टर B आएको थियो, त्यसपछि फ्याक्टर Bलाई चाहिँ फ्याक्टर Dले केमा कन्भर्ट गर्यो BA र BBमा कन्भर्ट गर्यो। अनि C3B हटा के जान्छ BB जान्छ है। अनि C3 र B र BB भएर चाहिँ अर्को C3लाई है त
C3B र BB भएर चाहिँ के हुन्छ अर्को C3 लाई कन्भर्ट गर्यो अनि अर्को C3 लाई पनि यसरी नै कन्भर्ट गर्यो यो चाहिँ के हुन्छ थ्रोन हुन्छ है अनि यो तीनटै एट्याच हुन्छ अनि त्यसपछि तीनटैले चाहिँ के गर्यो C5 लाई कन्भर्ट गर्यो तीनटैले चाहिँ के गर्यो C5 लाई कन्भर्ट गर्यो है तीनटैले चाहिँ C5 लाई कन्भर्ट गर्यो C5A + C5B मा C5A थ्रोन हुन्छ C5 ले कसलाई इन्भाइट गर्यो C6 C7 C8 C9 यिनीहरूले चाहिँ मेम्ब्रेन एट्याक्स कम्प्लेक्स फर्म गर्यो है अनि यसले चाहिँ के गर्यो ब्याक्टेरियाको के गर्यो लाइसिस गर्यो है यो चाहिँ के थियो यो चाहिँ अल्टरनेट पाथवे है अल्टरनेट पाथवेको 4वटा पोइन्ट स्पेसियल्ली जान्नै पर्छ है इंडिपेंडेंट अफ एंटीबॉडी पार्ट अफ इनेट इम्युनिटी C1 देखि C9 सबै कम्प्लिमेन्ट युज हुँदैन C1 C2 र C4 युज हुँदैन है ल यो चाहिँ हाम्रो के थियो यो चाहिँ हाम्रो अल्टरनेट पाथवे थियो है त अब यो चाहिँ के थियो अल्टरनेट पाथवे थियो अब आउँछ लेक्टिन पाथवे है अब चाहिँ के आउँछ लेक्टिन पाथवे है अब आउँछ के आउँछ अब आउँछ लेक्टिन पाथवे आउँछ है त अब आउँछ लेक्टिन पाथवे यो चाहिँ के को थ्रु हुन्छ भन्दाखेरि हाम्रो प्लाज्मामा है हाम्रो प्लाज्मामा चाहिँ के हुन्छ भन्दाखेरि लेक्टिन प्रोटिन हुन्छ है त हाम्रो प्लाज्मामा चाहिँ के हुन्छ लेक्टिन प्रोटिन हुन्छ है लेक्टिन प्रोटिनले चाहिँ कसको जस्तो काम गर्छ है लेक्टिन प्रोटिनले चाहिँ के बाइन्ड गर्छ भन्दाखेरि अब सुन है त लेक्टिन प्रोटिनले चाहिँ बाइन्ड्स टु म्यानोज है त ग्लुकोज जस्तै फ्रुक्टोज जस्तै म्यानोज हुन्छ है त म्यानोज रेसिड्युज अफ है बाइन्ड्स टु म्यानोज रेसिड्युज अफ के भयो ब्याक्टेरिया है त यसले चाहिँ केमा बाइन्ड गर्छ म्यानोज रेसिड्युज अफ ब्याक्टेरियासँग बाइन्ड गर्छ है लेक्टिनले चाहिँ गएर केमा बाइन्ड गर्छ म्यानोज रेसिड्युज अफ ब्याक्टेरियासँग बाइन्ड गर्छ अनि त्यसपछि प्लाज्माबाट यो हुन्छ है प्लाज्मामा चाहिँ लेक्टिन प्रोटिन हुन्छ यसले चाहिँ अनि त्यसपछि लेक्टिन छ नि जुन लेक्टिनले चाहिँ के गर्छ भन्दाखेरि कम्प्लिमेन्ट 1 जस्तो काम गर्छ कम्प्लिमेन्ट 1 जस्तो काम गर्छ भनेको के भयो कस्तो काम गर्छ अनि यो पनि के भयो इन्डिपेन्डेन्ट यो पाथवे पनि के भयो इन्डिपेन्डेन्ट अफ एन्टिबडी है इन्डिपेन्डेन्ट अफ के भयो एन्टिबडी इन्डिपेन्डेन्ट अफ एन्टिबडी है इन्डिपेन्डेन्ट अफ एन्टिबडी अनि त्यसपछि इन्डिपेन्डेन्ट अफ एन्टिबडी अर्को चाहिँ इन्डिपेन्डेन्ट अफ एन्टिबडी सो चाहिँ के भयो इन्भल्भ इन है त त्यसैले यो चाहिँ इन्भल्भ इन के हो इन्भल्भ इन इनेट इम्युनिटी इन्भल्भ इन के हो इनेट इम्युनिटी त्यसैले यो चाहिँ इनेट इम्युनिटीमा के हुन्छ इन्भल्भ हुन्छ है अनि यसमा पनि के भयो नट अल कम्प्लिमेन्ट युज हुन्छ है त नट अल C1 देखि C9 सबै युज हुँदैन नट सबै युज हुँदैन है त यहाँ चाहिँ के हुँदैन C1 चाहिँ नट युज है किनकि C1 जस्तो काम चाहिँ कसले गरे C1 चाहिँ युज हुँदैन है यसमा चाहिँ के हुँदैन लेक्टिन पाथवे भनेको प्लाज्मामा के हुन्छ लेक्टिन प्रोटिन हुन्छ लेक्टिन प्रोटिनले चाहिँ म्यानोज रेसिड्युज अफ ब्याक्टेरियासँग बाइन्ड गरेपछि यो पाथवे सुरु हुन्छ है यो पाथवेको चाहिँ मैले यहीँ इनिसिएसनै यही हो है त इनिसिएसनै के भयो यो पाथवेको यही हो यो पाथवेको इनिसिएसन त्यसपछि लेक्टिन भनेको चाहिँ लेक्टिन भन्ने मलिक्युल हुन्छ है लेक्टिन भन्ने मलिक्युल चाहिँ C1 को जस्तै के गर्छ काम गर्छ है त यो चाहिँ के भयो इन्डिपेन्डेन्ट अफ एन्टिबडी हो त्यसैले यो पनि के हो इन्भल्भ इन इनेट इम्युनिटी है अनि सबै नट अल सबै कम्प्लिमेन्ट C1 देखि C9 युज हुँदैन C1 चाहिँ युज हुँदैन है C1 चाहिँ युज हुँदैन तर अब यसको चाहिँ सबै के भयो सजिलै भयो है त यहाँ चाहिँ के छ है अब यो चाहिँ एउटा के छ हाम्रो ब्याक्टेरिया छ है ब्याक्टेरियाको चाहिँ के छ यो म्यानोज रेसिड्युज है त म याम लेखिदिन्छु है त म्यानोज रेसिड्यु है यहाँ चाहिँ आएर के बाइन्ड हुन्छ यहाँ चाहिँ आएर चाहिँ हाम्रो के बाइन्ड हुन्छ भन्दाखेरि यहाँ चाहिँ आएर हाम्रो लेक्टिन बाइन्ड हुन्छ है त यहाँ चाहिँ आएर लेक्टिन बाइन्ड हुन्छ अब लेक्टिनले के गर्छ त नि लेक्टिनले के गर्छ लेक्टिनले C4 लाई है त अब सबै पाथवे हाम्रो क्लासिकलको जस्तै छ है त लेक्टिनले C4 लाई कन्भर्ट गर्छ केमा C4A + C4B मा है अब यहाँ आएर के बाइन्ड हुन्छ C4B बाइन्ड हुन्छ है अनि लेक्टिन र C4B भएर केलाई बाइन्ड C4B ले केलाई बाइन्ड गर्छ C2B लाई है त भनेपछि अब यहाँ एकछिनपछि के हुन्छ C2 पनि क्लिप हुन्छ केमा C2A + C2B मा है सबै प्रोसेस माथिको जस्तै है अनि लेक्टिन प्लस C4B प्लस C2B भएर चाहिँ केलाई कन्भर्ट गर्छ यिनीहरू सबै मिलेर चाहिँ अब पालो आयो C3 लाई कन्भर्ट गर्छ केमा
C3A प्लस C3Bमा। अनि यहाँ के आउँछ, यहाँ चाहिँ C3B है त, यहाँ चाहिँ C3B पनि आउँछ। अनि त्यसपछि लेक्टिन प्लस है, यति चाहिँ के भयो, लेक्टिन प्लस C4B प्लस C2B चाहिँ के भयो, C3 कन्भर्टेज है त। यो चाहिँ के भयो, C3 कन्भर्टेज केमा भन्दाखेरि लेक्टिन पाथवेमा है। अनि त्यसपछि लेक्टिन प्लस है त, लेक्टिन प्लस C4B प्लस C2B प्लस C3B, यो चाहिँ के हो, यो चाहिँ के हो भन्दाखेरि यो चाहिँ C5 कन्भर्टेज है त। यो चाहिँ के भयो, यति चाहिँ के भयो, C5 के हो, यो चाहिँ C5 कन्भर्टेज। C5 कन्भर्टेजले चाहिँ के गर्छ, C5 कन्भर्टेजले चाहिँ C5 लाई चाहिँ C5 र C5A र C5Bमा, त्यसपछि त सकिहाल्यो काम है। यहाँ के आउँछ, यहाँ चाहिँ अर्को C5B आउँछ, त्यसपछि त थाहा पाइहाल्यो होइन। C5Bले केलाई इन्हिबिटेसन गर्छ, C6 C7 C8 C9। अनि यो चाहिँ के फर्म हुन्छ, यहाँ चाहिँ मेम्ब्रेन एट्याक कम्प्लेक्स फर्म हुन्छ है त, मेम्ब्रेन एट्याक कम्प्लेक्स फर्म हुन्छ है, मेम्ब्रेन एट्याक कम्प्लेक्स फर्म हुन्छ है। सुरुमा के भयो यो पाथवेमा, सुरुमा लेक्टिनले है त, सुरुमा चाहिँ यो पाथवेमा लेक्टिनले चाहिँ म्यानोज रेसिड्युज है ब्याक्टेरियामा है, यो ब्याक्टेरिया है, यो ब्याक्टेरिया। अनि यो ब्याक्टेरियामा चाहिँ के हुन्छ, यहाँ मैले बनाउनै पर्यो के भन्दाखेरि मेम्ब्रेन एट्याक कम्प्लेक्स, मेम्ब्रेन एट्याक कम्प्लेक्स केले बनाउँछ, C6 C7 C8 C9 है। लेक्टिनले चाहिँ आएर के हुन्छ, म्यानोज रेसिड्युजमा आएर बाइन्ड भएपछि के हुन्छ, लेक्टिनले चाहिँ C4 लाई C4A र C4Bमा कन्भर्ट गर्छ। अनि C4Bले के गर्छ, C4Bले चाहिँ C2 लाई C2A र C2Bमा कन्भर्ट गर्छ है। त्यसपछि लेक्टिन C2B अनि लेक्टिन C4B र C2B भएर के हुन्छ, C3 लाई कन्भर्ट गर्छन् C3A र C3Bमा है। अनि त्यसपछि लेक्टिन अनि C4B C2B C3B मिलेर के गर्छ, C5 लाई कन्भर्ट गर्छन् केमा भन्दाखेरि C5A प्लस C5A प्लस C5Bमा है। त्यसपछि C5B चाहिँ के गर्छ, मेम्ब्रेन एट्याक कम्प्लेक्सलाई स्टिमुलेट गर्छ, मेम्ब्रेन एट्याक कम्प्लेक्स हुन्छ अनि ब्याक्टेरियाको के हुन्छ, ब्याक्टेरियाको लाइसिस हुन्छ, जसले गर्दा ब्याक्टेरियाको के हुन्छ, लाइसिस गर्छ। यसरी चाहिँ कम्प्लिमेन्ट सिस्टमले पनि हाम्रो बडीलाई प्रोटेक्ट गर्ने काम गर्छ है। यसरी कम्प्लिमेन्ट प्रोटिनले चाहिँ हाम्रो बडीलाई के गर्छ, प्रोटेक्ट गर्ने काम गर्छ है। कम्प्लिमेन्ट प्रोटिनले चाहिँ हाम्रो बडीलाई प्रोटेक्ट गर्ने काम गर्छ। अब अर्को कुरा के थाहा पाउनु पर्यो त है, अब अहिले चाहिँ हामीले यो हेरेको थियौँ नि, तिनटै पाथवे त हामीले राम्ररी पढ्यौँ होइन। अब अहिले हाम्रो यहाँ छुटेको के थियो हाम्रो, जस्तै C3A होइन, C4A होइन, C5A है, अनि C5A है, अनि त्यसपछि C3B है। यिनीहरू के हुन् त है, ल हेर है, C4A C5A र C3A र C4A C5A यी सबै चाहिँ के भयो, यी सबै चाहिँ एनाफाइलोटक्सिन हो है त, एनाफाइलोटक्सिन्स हो। एनाफाइलोटक्सिन्स भनेको के हो, अहिले मैले एउटा इक्जाम्पल, दामी इक्जाम्पल दिइरहेको थिएँ है। जस्तै यो मास सेलमा है, यो चाहिँ के भयो, मास सेल, मानव यो चाहिँ के हो, मास सेल हो, अथवा मानव यो सेल चाहिँ के भयो, बेसोफिल हो है। मास सेल अथवा बेसोफिलमा चाहिँ यहाँ के को लागि रिसेप्टर हुन्छ, यहाँ रिसेप्टर हुन्छ एफसी पर्सन है त, एफसी पर्सन अफ, यहाँ चाहिँ के को लागि रिसेप्टर हुन्छ भन्दाखेरि एफसी पर्सन है त, यहाँ चाहिँ एफसी पर्सन अफ आइजिई एन्टिबडी। अहिले भर्खर पढ्यौँ है हामीले, अहिले भर्खर हामीले के पढेको थियौँ, यहाँ चाहिँ के को लागि हुन्छ भन्दाखेरि यहाँ चाहिँ आइजिई एन्टिबडीको लागि है त, यहाँ चाहिँ आइजिई एन्टिबडीको लागि चाहिँ के हुन्छ, एफसी पर्सन अफ आइजिईको लागि चाहिँ रिसेप्टर हुन्छ। त्यस्तै मास सेलमा पनि C3A C3B अनि C3A C4A र C5 को लागि चाहिँ के हुन्छ, रिसेप्टर हुन्छ है त। यहाँ चाहिँ रिसेप्टर हुन्छ है, रिसेप्टर हुन्छ के को लागि, रिसेप्टर हुन्छ C3A C4A अनि C5A भटा। अनि जब यो रिसेप्टरमा गएर है, जब यो रिसेप्टरमा गएर चाहिँ C3A C4A C5A बाइन्ड हुन्छ, त्यसबाट चाहिँ मास सेल्सबाट चाहिँ के हुन्छ, हिस्टामिन र सेरोटोनिन निस्किन्छ है। मास सेलबाट चाहिँ हिस्टामिन र सेरोटोनिन निस्किन्छ है। अनि यिनीहरूले के काम गर्छ भन्दा हामी यो सबै केसँग एसोसिएटेड छ, टाइप 1 हाइपर सेन्सिटिभिटी रियाक्सनसँग है त, टाइप 1 हाइपर सेन्सिटिभिटी
मैले यो प्रत्येक बार यो भनिरहेको छु है। पछि टाइप 1 हाइपर सेन्सिटिभिटी रियाक्सन पढ्दाखेरि धेरै सजिलो हुन्छ है त हामीलाई आफैलाई, यो चाहिँ धेरै सजिलो हुन्छ है। अहिले यति बुझ कि मास सेल छ, मास सेल र मा चाहिँ के हुन्छ, एउटा चाहिँ एफसी पर्सन अफ आइजी इक्वलाई पनि के हुन्छ, रिसेप्टर हुन्छ। रिसेप्टर भएपछि एफसी पर्सन अफ आइजी आएर पनि के हुन्छ, बस्दिन्छ यहाँ है। यसै गरी अनि रिसेप्टरसँग के लागि रिसेप्टर हुन्छ मास सेलमा, फर C3A C4A C5A। अनि आएपछि के हुन्छ, एनाफाइलोटक्सिन भनेको यिनीहरू जब यो C3A है, C3A अनि त्यसपछि C4A है, C5A आएर बाइन्ड हुन्छ नि, त्यति बेला चाहिँ हिस्टामिन र सेरोटोनिन के हुन्छ, रिलिज हुन्छ मास सेलबाट। अब एनाफाइलोटक्सिन किन भनेको भन्दाखेरि चाहिँ हामी पछि पढ्छौँ है त। यो अब टाइप 1 हाइपर सेन्सिटिभिटी रियाक्सनमा युज हुन्छ भन्ने यति सम्झ्यौ। अनि C5A भनेको चाहिँ के भयो, यसको नै रोल हेर न है, यो जुन गएको थियो नि अघि नै यत्तिकै रिमुभ भएको, यिनीहरूको पनि रोल छ। यसको चाहिँ के हो काम, केमोट्याक्सिस है त। C5 भएको ठाउँमा चाहिँ केमोट्याक्सिस फर के भयो, केमोट्याक्सिस फर न्युट्रोफिल्स है। C5 ले चाहिँ जुन ठाउँमा ब्याक्टेरिया हाहा त्यो ठाउँमा आऊ आऊ भनेर भन्छ है त, त्यो ठाउँमा न्युट्रोफिल्स आऊ ब्याक्टेरियालाई डिस्ट्रोय गर भनेर बोलाउँछ है C5A ले। अनि त्यसपछि C3B को काम चाहिँ के छ भन्दाखेरि अप्सोनिन छ है त। यसले चाहिँ अप्सोनिनको जस्तो नि काम गर्छ है। अप्सोनिनको काम कसले गरेको थियो, अब हेर है, अप्सोनिनको काम दुईवटा मैले अघि नै अहिले पनि एउटा अप्सोनिनको काम भने, यो भनेको के भयो, यो भनेको ब्याक्टेरिया भयो है। ब्याक्टेरियालाई चाहिँ के छ, FAB पोर्सन है त। FAB पोर्सनले चाहिँ आइजिजी है त, FAB पर्सनले चाहिँ के गरे आइजिजीले है, आइजिजीले बाइन्ड गरे है। अनि यसको म्याक्रोफेजमा है, यसको लागि एप्स रिसेप्टर है, आइजी इकोलाई कहाँ हुन्थ्यो, मास सेलमा हुन्थ्यो। आइजिजीको लागि एफसी पर्सनको रिसेप्टर चाहिँ के हुन्छ, म्याक्रोफेजमा हुन्छ। अनि म्याक्रोफेजमा भएपछि चाहिँ आएर चाहिँ के गरिदिन्छ, म्याक्रोफेजले चाहिँ आएर यो कम्प्लेक्सलाई के गर्छ, फ्यागोसाइटोज गर्छ है, फ्यागोसाइटोज गर्छ। अथवा के हुन्छ, अथवा अहिले हाम्रो यहाँ नयाँ अप्सोनिन चाहिँ के पढ्यौँ, C3B छ। यो चाहिँ के छ, ब्याक्टेरिया छ है। ब्याक्टेरियामा चाहिँ यहाँ आएर यति है, यहाँ चाहिँ यति के छ, C3B बाइन्ड छ भने, C3B बाइन्ड छ भने के हुन्छ, फेरि म्याक्रोफेजमा है, फेरि म्याक्रोफेजमा चाहिँ के हुन्छ, C3B को लागि पनि के हुन्छ, रिसेप्टर हुन्छ है। बेसोफिलमा के को लागि रिसेप्टर थियो, C3A C4A C5A को लागि रिसेप्टर थियो। म्याक्रोफेजमा के को लागि रिसेप्टर हुन्छ, म्याक्रोफेजमा एउटा एफसी पोर्सन अफ आइजिजी है, आइजिजी। अनि अर्को चाहिँ के हो, C3B को रिसेप्टर हुन्छ। अनि C3B को रिसेप्टर हुने भएपछि C3B ले चाहिँ के गर्छ, म्याक्रोफेजलाई बोलाउँछ है, म्याक्रोफेजलाई बोलाउँछ। अनि फेरि यसलाई पनि के गर्छ, म्याक्रोफेजले फ्यागोसाइटोज गर्छ। त्यसैले अप्सोनिन गरेर के गर्यो त, यो अप्सोनिनको काम भनेको के हो भन्दाखेरि फ्यागोसाइटोजलाई इजियर बनाउने है त। म्याक्रोफेजले यत्तिकै ब्याक्टेरियालाई फ्यागोसाइटोज गर्न सक्दैन है। अनि यदि कुनै अप्सोनिन मलिक्युल आएर बस्दै भने चाहिँ अब चाहिँ फ्यागोसाइटोज गर्न सजिलो छ। अप्सोनिन मलिक्युल तिमीलाई कसैले के हो भनेर सोध्यो भने एफसी पोर्सन अफ आइजिजी है। अनि त्यसपछि C3B है त, C3B र एफसी पोर्सन अफ आइजिजी है। यो कुरा चाहिँ सम्झिनु पर्यो है त, एनाफाइलोटक्सिन, न्युट्रोफिल्स है। अब तिमीहरूलाई लाग्छ सक्छ है। अब एउटा चाहिँ के क्वेसन आउँछ भन्दाखेरि आइजिएम चाहिँ किन, वाइ है, आइजिएम चाहिँ किन ग्रेटर कम्प्लिमेन्ट फिक्सेसन देन आइजिजी है त। आइजिएम चाहिँ वाइ कम्प्लिमेन्ट फिक्सेसन है त, आइजिएम चाहिँ किन बढी कम्प्लिमेन्ट फिक्सेसन देन के भयो, आइजिजी है। आइजिजी भन्दा चाहिँ आइजिएम किन कम्प्लिमेन्ट फिक्सेसन चाहिँ के छ, बढी छ। यसको लागि एउटा लजिक के छ भन्दाखेरि है, यो एउटा के छ, ब्याक्टेरिया छ है, यो एउटा के छ, ब्याक्टेरिया छ। अनि त्यसपछि ब्याक्टेरियामा चाहिँ के हुन पर्यो भन्दाखेरि अनि त्यसपछि C1 मलिक्युल छ नि, C1 है, C1 मलिक्युलमा चाहिँ QRS भन्छ होइन। क्यु आएर सुरुमा क्यु आएर बाइन्ड गर्ने ठाउँलाई, क्युलाई चाहिँ के चाहिन्छ रहेछ भन्दा एटलिस्ट 2वटा एफसी पोर्सन चाहिन्छ है, दुईवटा एफसी पोर्सन चाहिन्छ भनेको 2वटा के चाहिन्छ, एन्टिबडी चाहिन्छ है। एटलिस्ट 2वटा एन्टिबडी भनेको के भयो, एटलिस्ट डाइमेरिक एन्टिबडी चाहिने रहेछ है। अब आइजिजीको त के हुने भयो, आइजिजी है एउटा मलिक्युल है, एउटा मलिक्युल मात्रै छ भने त के हुन्छ, C1Q गएर बाइन्डै गर्न सक्दैन है। यो चाहिँ आइजिजीमा है। सुरुमा के भयो, यो ब्याक्टेरियालाई सपोज यो दुईवटा ब्याक्टेरिया छ है, एउटा ब्याक्टेरियालाई चाहिँ केले कोट गरे, एउटा ब्याक्टेरियालाई चाहिँ तिम्रो
है। यो एउटा ब्याक्टेरियालाई चाहिँ के गरे ह, यो ब्याक्टेरियालाई चाहिँ आइजिजीले कोड गरे है। यो ब्याक्टेरियालाई चाहिँ केले कोड गरे ह, आइजिजीले है। अब अर्को एउटा ब्याक्टेरिया हेर, यहाँ चाहिँ के छ, अर्को एउटा ब्याक्टेरिया छ। यो ब्याक्टेरियालाई चाहिँ यो हेर मैले मल्टिमेरिक बनाएको, पोलिमेरिक पेन्टामेरिक बनाएकै किन हो, यो आइजिएम हो है। अनि यो C1Q छ नि हाम्रो कम्प्लिमेन्ट क्यू है, कम्प्लिमेन्ट 1Q हुनको लागि चाहिँ के हुनु पर्यो, कम्प्लिमेन्ट 1Q एक्टिभेट हुनको लागि है, कम्प्लिमेन्ट 1Q चाहिँ आएर यहाँ बाइन्ड हुनको लागि चाहिँ एटलिस्ट यसलाई 2टा FC पोर्सन चाहिन्छ है। 2टा FC पोर्सन अफ के चाहिन्छ, इम्युनोग्लोबुलिन पाइन्छ। अब आइजिजी हुनु पऱ्यो भने त्यसको लागि के हुनु पऱ्यो, आइजिजी हुनको लागि चाहिँ जहिले पनि 2टा FC पोर्सन हुनु पऱ्यो, बल्ल 2 ठाउँमा आएर के गर्न सक्छ, C1Qले बाइन्ड गर्न सक्छ। तर सधैँ एउटा ब्याक्टेरिया भठा 2टा आइजिजी हुन्छ भन्ने छैन नि है। तर एउटा आइजिएम चाहिँ के छ, पेन्टामेरिक छ के, एउटै आइजिएम के छ, पेन्टामेरिक छ है। अनि एउटै आइजिएम पेन्टामेरिक भएको कारणले C1Q आएर यहाँ बाइन्ड भयो भने के हुन्छ, यसको नि FC पोर्सन भइहाल्यो। एउटै आइजिएममा कतिवटा छ, 5वटा FC पोर्सन छ है। त्यसैले आइजिएम भएको ठाउँमा चाहिँ के हुन्छ, आइजिएम भएको ठाउँमा चाहिँ क्लासिकल इम्युनिटी है त, क्लासिकल कम्प्लिमेन्ट सिस्टम हुने चान्स चाहिँ एकदम धेरै छ। किन भन्दाखेरि म एकवटा फेरि भनिदिन्छु, किनभने क्लासिकल कम्प्लिमेन्ट चाहिँ C1 देखि सुरु हुन्छ। C1 को QRS र 3 भन्ने एउटा QRS र QRS पार्ट हुन्छ। अनि क्यूलाई हो सुरुमा बाइन्ड गर्ने, क्यूलाई चाहिँ एटलिस्ट 2टा एन्टिबडीको के चाहिने रहेछ, FC पोर्सन चाहिने रहेछ है। आइजिजीमा चाहिँ एउटा मोनोमेरिक फर्ममा कतिवटा हुन्छ, एउटा मात्रै FC पोर्सन हुन्छ। त्यसैले यसलाई चाहिँ 2टा आइजिजी चाहियो। तर एउटा ब्याक्टेरियासँग सधैँ 2टा आइजिजी हुन्छ भन्ने छैन नि। तर चान्स चाहिँ के भयो, आइजिएमसँग चाहिँ बेटर कम्प्लिमेन्ट फिक्सेसन हुने चान्स भयो। किनभने एउटै आइजिएम मलिक्युलसँग के छ, 5वटा FC पोर्सन छ। त्यसैले चाहिँ आइजिएम चाहिँ बेटर कम्प्लिमेन्ट पाथवे हो। कम्प्लिमेन्ट फिक्सेसन चाहिँ आइजिएमले के गर्छ, बेटर गर्छ देन के हो, देन आइजिजी है, देन आइजिजी। अब आइजिजीको बारेमा चाहिँ तिमीले अब अघि नै मैले पढाइ भएँ, त्यही पनि म एकवटा रिभाइज गरिदिन्छु। आइजिजीमा चाहिँ के हो, IgG4ले चाहिँ के भयो, डज नट टेक प्लास इन है। यसले चाहिँ डज नट टेक प्लास इन के भयो, प्लास इन कम्प्लिमेन्ट फिक्सेसनमा चाहिँ के गर्दैन, पार्ट लिँदैन है त। कम्प्लिमेन्ट फिक्सेसनमा चाहिँ के भयो, IgG4ले चाहिँ के गर्दैन, पार्ट लिँदैन। यसै गरी IgG2 है त, IgG2 र IgG2 चाहिँ के भयो, सबैभन्दा मिनिमम है त, सबैभन्दा मिनिमम अप्सनिन हो है IgG2। अनि अन्त सबैभन्दा मिनिमम के भयो, प्लासेन्टा ट्रान्सफर पनि हो है, प्लासेन्टा ट्रान्सफर पनि हो। मैले यहाँ यसको कुरा आएको हुनाले यो भनिदिइहालेको है, यसको कुरा आएको हुनाले मैले यो भनिदिइहालेको है त। ल यति कुरा चाहिँ जान्नु पऱ्यो है। लेस एप्सोनिन र लेस प्लासेन्टा ट्रान्सफर कुन हो, IgG2 हो। अनि कति पनि है, नो कम्प्लिमेन्ट फिक्सेसन चाहिँ के भयो, नो कम्प्लिमेन्ट फिक्सेसन चाहिँ के भयो, IgG4 हो है त। थ्याङ्क्स फर वाचिङ।